वाइल्ड लाइफ तिर फोकस भएको अर्गनाइजेसनमा पनि एसिसिएको रोल चाहिँ हुन्छ अनि प्लस हामीले पढेको कुराहरू चाहिँ रेलेभेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ कस्तो छ सर? एसिसिएले त एक त म्यानेजमेन्ट स्किल डेभलप गर्छ, अर्को नलेज ब्रोडन गर्छ, अर्को स्किल डेभलप गर्छ। अपटुडेट इम्प्लोयरले भनेको के हो? एसिसिए जोइन गर्न लागेको र पढ्दै गरेको स्टुडेन्टलाई सबभन्दा मेन कुरो मैले भन्छु, तपाईँहरू कुनै कुरा पढ्दै हुनुहुन्छ भने क्यारियर म्याटर सोध्नुहुन्छ कि आफ्नो नलेज वा स्किल डेभलप गर्न सक्नुहुन्छ। हेलो एन्ड वेलकम टु द सिट सो। सो आजको एपिसोडमा चाहिँ गट अ भेरी एक्साइटिङ मेम्बर विथ अस, मिस्टर किशोर रेग्मी। हि इज अ एफसिसिए मेम्बर एन्ड अ डियर फ्रेन्ड अफ माइन एज वेल। वेलकम टु द सो। थ्याङ्क यू मनन्त्रजी। हजुर, अब आई थिङ्क अलिकति स्टार्ट गर्नको लागि चाहिँ हजुरको जर्नीको हिसाबले प्लस अहिले कस्तो अर्गनाइजेसनमा काम गरिराख्नु भएको छ प्लस तपाईँको ब्याकग्राउन्ड कसरी एसिसिए जोइन गर्नुभयो अनि कस्तो कस्तो अर्गनाइजेसनमा काम गर्नुभयो भन्ने हिसाबले चाहिँ त्यो एउटा ब्याकग्राउन्ड दिनु प्लिज। हुन्छ। नेपालको परिप्रेक्ष्यमा त स्कुल पढ्दादेखि प्रायः डक्टर इन्जिनियर पाइलटै भनेर लेखिन्छ क्यारियरको हिसाबमा। हजुर, वाट इज यर एम भन्दाखेरि प्रायः डक्टर पाइलट इन्जिनियर। र जब म एसएससीतिर प्लस टूमा साइन्स ब्याकग्राउन्डबाट आएको, साइन्स ब्याकग्राउन्डबाट आएको हुनाले डक्टरै पहिलो फोकस थियो। हजुर, तर साइन्स पढ्दै जाँदाखेरि मेरो क्यारियरमा काठमाडौँ आसी डिफ्रेन्ट फ्याक्टरहरू देखियो क्यारियरको है। हजुर, डक्टरबाट होइन, इन्जिनियरबाट होइन, पाइलटबाट होइन, अरू पनि अपर्च्युनिटीहरू छन्, राम्रोहरू छन् भन्ने कुरो भयो। त्यसै परेपछिमा मैले प्लस टू पछि सिए जोइन गर्ने प्लान गराएको थिएँ। अनि सिए जोइन गर्न प्लान गर्दा गर्दै म सिए इन्स्टिच्युट खोज्दै हिँड्दाखेरि अनि एसिसिए देखेँ अनि मेरो एकजना रिलेटिभ दाजु भनौँ गाउँको दाजुले एसएससी गर्नुभएको थियो युकेबाट। हजुर, उहाँबाट नि एसएसएसएल लिँदाखेरि एसएससी गऱ्यो भने यो ग्लोबल रेकग्नाइजेसन छ। हजुर, होइन, सिए भयो भने तिमी सर्टेन नेपालमा नेपालमा वा कुनै कन्ट्रीको भने कुनै कन्ट्रीमा मात्र हुन्छ, तर एसएससी गऱ्यो भने तिम्रो यो ग्लोबल अर्गनाइजेसन युकेमा आउन सजिलो भयो, अब अन्त अरू फिल्डमा नि जान सजिलो हुने भएको भएर एसएससी पढ्दा राम्रो हुन्छ भन्नुभयो उहाँले नि। त्यसैबाट म इन्सपायर भएर एसिसिए जोइन गरेँ। हजुर, मेरो क्यारियरको हिसाबमा एसिसिए पढ्दै गर्दा अपर्च्युनिटी युके जाने नि आयो बिचमा। हजुर, पढ्नकै लागि युके गइयो भनेको बिच पढ्दा पढ्दै जानुभएको कि? हजुर, मैले म साइन्स ब्याकग्राउन्ड भएको त उनीहरू सिएटी भन्ने थियो। हजुर हजुर, सर्टिफाइड एकाउन्टेन्ट टेक्निसियन भन्ने कोर्स लिनु पर्थ्यो मैले, किनभने म्यानेजमेन्टबाट आएकोलाई सिधै एसिसिएमा जोइन गर्न मिल्थ्यो सर्टेन पर्सेन्ट पछि, नत्र साइन्स ब्याकग्राउन्डलाई त्यो म्यानेजमेन्ट ब्याकग्राउन्ड नभएको भएर त्यो फाउन्डेसन टाइपको कोर्स सर्टिफाइड एकाउन्टेन्ट टेक्निसियन भन्ने थियो, त्यो गरेँ। त्यो गरेपछि त्यो मैले फेरि यति राम्रो मार्क्स आयो त्यसमा, म त्यसपछि झन् आउँछु। अनि त्यसपछि म त्यो एसिसिए जब सर्टिफाइड एकाउन्टेन्ट टेक्निसियन लिएर यहाँ पढ्दै इन्स्टिच्युटमा जोइन भयो मात्र भएको थियो मेरो युकेको लागि अपर्च्युनिटी आयो। हजुर हजुर, अनि त्यसपछि म ठ्याक्क भिसा लाग्यो अनि त्यसपछि एसिसिए चाहिँ म युके गरेँ, कम्प्लिट गरेँ। हजुर, एसिसिएको त्यो बेला F1 F2 F3 एक्जामिसन थियो हामीलाई, अनि त्यसपछि F4देखिको अनि फाइनल प्रोफेसनल लेभलहरू चाहिँ युकेमै कम्प्लिट गरेको। हजुर हजुर, अनि युकेमा गएर कम्प्लिट गरियो अनि 2011 कम्प्लिट गरेपछि अनि मैले त्यो एसिसिएकै फेरि हाम्रो एलएसपिएफमा मैले जोइन गरेको थिएँ। त्यहाँ एउटा कस्तो राम्रो अप्सन थियो भने एसिसिए गरेकोलाई टपअप एमबिए गर्नलाई, वान इयर एमबिए गर्नलाई एउटा युनिभर्सिटी अफ वेल्सबाट हामीलाई अफर आएको थियो। हजुर, अनि वान इयर एमबिए गर्न नि पाउने भएपछि किन नगर्ने यो होइन, एउटा क्यारियरमा एकाडेमिक प्रोफेसनल सहित सहित एउटा एकाडेमिक क्वालिफिकेसन पाइन्छ भने किन नगर्नु। हजुर हजुर, मैले फेरि एसिसिए पढ्दा पढ्दै अक्सफोर्ड ब्रुक्सबाट बिएससी अनर्स पनि गरेको थिएँ। हजुर हजुर, अनि यता बिएससी नि हुने उता एमबिए नि हुने भयो भने त अनि क्यारियरलाई त जता डाइभर्सिफाइड गर्न पाइयो। हजुर हजुर, भन्ने हिसाबले मैले अनि त्यो एमबिए पनि गरियो। हजुर, एमबिए गरिसकेपछि 2013 म एमबिए सकिँदा साथ म नेपाल फर्केँ। हजुर, नेपाल फर्केपछि अब पहिला सर्टेन पिरियड प्राइभेट सेक्टरमा काम गरेँ। हजुर, अनि एक दुई वर्ष तिन वर्ष जस्तो मैले फेरि युकेकै फर्मको नेपालमा अफिस खोलेर एउटा साथीहरूसित मिलेर त्यही फर्मको अन्डरमा बसेर काम गरियो। हजुर हजुर, अनि युकेको एक्सपिरियन्स युकेको एकाउन्टिङ मैले युकेमा बस्दा एउटा एज अ क्रेडिट कन्ट्रोलर मात्र काम गरेको थिएँ सानो अफिसमा। हजुर हजुर, तर यहाँ आसे चाहिँ त्यो युकेको फर्मको जुन अडिट वा एकाउन्टिङ कसरी गर्छ भन्ने कुरो त्यो एक्सपिरियन्स भयो। हजुर, अनि त्यसपछि चाहिँ अहिले रिसेन्टली चाहिँ म राष्ट्रिय प्रकृति संरक्षणको एनटिएनसी भन्छ त्यो एसिसिएको एप्रुभ इम्प्लोयर पनि हो। हजुर हजुर, त्यसमा म फाइनेन्स कन्सल्टेन्टको रूपमा विगत
चार वर्ष लगभग चार वर्ष हुन लाग्यो त्यसमा काम गरिरहेको छु त्यसमा म डिफ्रेन्ट प्रोजेक्टहरू डिफ्रेन्ट प्रोजेक्ट भनेर युएसएडको युके एड जेडएसएल युएसपिस वाइल्ड लाइफ सर्भिसेसहरू त्यस्तै जर्मन प्रोजेक्टहरू डिफ्रेन्ट प्रोजेक्टहरू आउँछ अनि त्यहाँको आन्तरिक पनि फाइनेन्सको उस डिपार्टमेन्टमा बसेर त्यसको आन्तरिक र बाह्य प्रोजेक्टहरू बेस प्रोग्रामहरूको बजेटिङ होइन फाइनेन्सियल रिपोर्टिङहरूदेखि लिएर सम्पूर्ण कार्यहरू गर्छ एनटिएनसी र अप्रुभ इम्प्लोयरमा म चाहिँ एकछिनमा आउँछु हजुर पहिला त्योभन्दा पहिला चाहिँ युकेको बसाइ चाहिँ कस्तो भयो तपाईँको युकेमा युकेमा बस्दाखेरि एज अ स्टुडेन्ट लाइफ होइन एसिसिए पढ्दै गर्दा कतिपय नयाँ एक्सपिरियन्स चाहिँ भयो हजुर हजुर किनभने यहाँ बस्दा फेरि म कस्तो भने ब्याकग्राउन्ड कस्तो भने यहाँ नेपालमा बस्दा प्रायः प्यारेन्ट्सहरूले पढ्दै काम गर्दै भन्ने त्यति रुचाउनुहुन्न युकेमा गएपछि त जुन प्रोफेसन भयो नि पढ्दै काम गर्दै होइन पढ्दै काम गर्दै गर्दाखेरि कतिपय नयाँ एक्सपिरियन्स भयो कस्तो भने आफैले कमाएर आफै सस्टेन भएर आफै पढ्दाखेरि होइन एउटा टाइम म्यानेजमेन्टदेखि लिएर धेरै डिफ्रेन्ट काइन्ड स्किलहरू जस्तै आफू कसरी फाइनेन्सियल म्यानेजमेन्ट गर्ने होइन टाइम म्यानेजमेन्ट अनि पढाइ कसरी म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ एक्सपिरियन्स भयो अनि त्यहीमाथि अब युके भनेको एउटा इन्टरनेसनल पोइन्ट अफ जङ्सन कस्तो भन्नाले इन्टरनेसनल जुन पनि देशको आउने क्या जस्तै काठमाडौँमा 75 क्षेत्र जिल्लाकै मान्छेहरू यहाँ जम्मा हुन्छ जस्तै युकेमा नि विश्वभरबाट मान्छेहरू आउने ठाउँ भएको भएर मल्टिकल्चर मल्टिनेसनल मान्छेहरूसित काम गर्ने पढ्ने इन्भाइरोमेन्ट हुँदाखेरि जसमा रमाइलो अनुभव भयो आई थिङ्क अलिक अलिकति हामी मैले युकेको बसाइमा चाहिँ कस्तो हुन्छ चाहिँ भनौँ न काम गर्दै पढेको अनि प्लस तपाईँको त्यति बेला चाहिँ सिक्स मन्थ्सको सेसन्सहरू हुन्थ्यो अनि सिक्स मन्थ्सको सेसनमा चाहिँ तिनवटा पेपर एभ्री सिक्स मन्थमा हामी तिनवटा पेपर दिन्थ्यौँ कि अन्त अहिलेको आएको विद्यार्थीहरू चाहिँ अब नेपालको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ त्यति जब पनि गरिरहेको हुँदैन तर पेपर्सहरू पनि तपाईँको हार्डली तपाईँको छ महिनामा एउटा पेपर सक्ने दुइटा पेपर सक्ने हुन्छ कि युकेको बसाइ हेर्दाखेरि किनभने ऊ 3 पेपर कम्पलसरी थियो भने हामी इन्टरनेसनल स्टुडेन्ट होइन मिनिमम आवर अफ कलेज रिक्वायरमेन्ट मिट गर्नुपर्ने थियो होइन अर्कोतिर काम गर्नलाई रेस्ट्रिक्सन थियो 20 आवर्सभन्दा बढी काम गर्नु नपाउने होइन त्यस्तो भएको भएर कतिपय कुराहरू त त्यसले गर्दा नि हामी 3 पेपर दिन्थ्यौँ होइन 3 पेपर दिए नि अब पास हुने बेला त फेरि पढाइ र काम सँगसँगै लाँदाखेरि कतिपय पेपर 1 पेपर नि पास हुन सकिन्थ्यो कतिपय बेलामा 3 पेपर नि पास हुन्थ्यो होइन त्यो अप्रोचको कुरा आइदिनु कस्तो भन्दा भनेको 3 पेपर दिन सकिँदैन एउटा पेपर मात्रै दिइराख्नुपर्छ म 1-1 पेपर लगेर जान्छु म जब पनि गर्दिनँ म चाहिँ क्वालिफिकेसन सकिसकेपछि मात्रै जब गर्छु भन्ने कुराहरू आउँछ अनि कति रेलेभेन्ट छ त्यो जुन प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ सँगसँगै लानुपर्ने भन्ने कुरा चाहिँ एकदम रेलेभेन्ट छ नि त एकदम मैले त्यो कुरा एकदम अन्डरस्ट्यान्ड के गर्नु भन्छु भने विद्यार्थीहरूलाई नयाँ पढ्ने वा अहिले पढ्दै गरेको स्टुडेन्टहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले एसिसिए पढ्दै हुनुहुन्छ भने प्र्याक्टिकल पनि सकेसम्म दुई तिनवटा पेपर सक्दा बित्तिकैबाट तपाईँहरू अडिट फर्म वा कुनै कता तपाईँको इन्ट्रेस्ट छ होइन सबैको अडिटमा त इन्ट्रेस्ट नहुनसक्छ होइन तपाईँलाई बिजनेसतिर वा बिजनेस म्यानेजमेन्टतिर छ भने त्यतैतिरको फिल्ड रोजेर आफ्नो एक्सपिरियन्स वा जब चाहिँ खोज्दै गर्नुहोस् त्यसले गर्दाखेरि तपाईँलाई के हुन्छ भने तपाईँ पढ्दै पढेको कुराहरूलाई व्यवहारमा उतार्दै जानुहुन्छ अनि त्यो जाँदाखेरि के हुन्छ भने तपाईँको पढाइ र पिआर जुन 3 वर्ष रिक्वायरमेन्ट छ एसिसिएको मेम्बर हुनलाई त्यो सक्सेस गएर तपाईँ पास हुँदाखेरि मेम्बरसिप सँगै लिनुभयो भने तपाईँलाई धेरै फाइदा भयो मेरो परिवेशमा के भयो भने म पढाइ पहिला सक्छु अनि गर्छु मेम्बरसिप लिन्छु भन्ने जस्तो भयो त्यही माथि युकेमा त्यो बेला अलिकति एकाउन्टिङ जबहरू अलिकति गाह्रो थियो स्टुडेन्टहरूलाई पाउनको लागि अनि त्यो भएको भएर पढाइसकेपछि नि मैले एक्सपिरियन्स पुगेपछि नि मेम्बरसिप एप्लाई गरिनँ होइन 2011 सकेको मैले 2016 पुगेर बल्ल मेम्बरसिप एप्लाई गरेँ मैले यो मेम्बरसिप ठिकै छ एफिलिएट भइहाल्यो भन्ने थियो तर मेम्बरसिप नि सँगसँगै लिनु हो भने तपाईँलाई क्यारियर वाइज वा अरू बेनिफिट वाइज एसिसिएको अरू बेनिफिट वाइज धेरै फाइदा हुने भएको अरू मैले एसिसिए स्टुडेन्ट जो पढ्दै हुनुहुन्छ वा पढ्ने सुसारमा हुनुहुन्छ उहाँहरूलाई मेरो सजेसन चाहिँ तपाईँ काम पढाइ सँगसँगै लानुहोस् सकेसम्म पेपरहरू पनि म्याक्सिमम् होइन
मिनिमम भन्दा पनि म्याक्सिमतिर लैजानु हजुर हजुर भन्ने मेरो सजेसन त्यो ठ्याक्कै हामी मैले पनि विद्यार्थीहरूलाई चाहिँ एडभाइस गर्दा चाहिँ कति बेला चाहिँ वर्क एक्सपिरियन्स स्टार्ट गर्ने त भन्नु चाहिँ एटलिस्ट सेकेन्ड लेभलमा चाहिँ ट्याक्स एफआर अडिट सकौँ त्यसपछि चाहिँ जाऊ मेरो पनि त्यही हो किन अडिटमा जाने मान्छेलाई अडिट सकेपछि मात्र जाने सोच्छु मैले किनभने अडिटको बेसिक नलेज भयो भने तपाईँलाई गएर फिल्डमा गएर काम गर्दा पनि अडिट भनेको यो हो होइन अडिटमा यसरी काम गरिन्छ भन्ने थाहा हुन्छ होइन तपाईँलाई सिनियर म्यानेजमेन्टले ए यो गर भनिराख्नु पर्दैन कतिपय कुरा आफै डिसिजन गर्न सक्नुहुन्छ अनि अरू म्यानेजमेन्ट फिल्डमा जाने नि तपाईँलाई तिनवटा पेपर वा पाँचवटा पेपर सकिसकेपछि त लगभग तपाईँलाई मिनिमम रिक्वायरमेन्ट पुरा गरिसक्नुभएको हुन्छ बिजनेस लहरू यताउता जानिसक्नुभएको हुन्छ होइन त्यही भएर तपाईँले त्यो गर्दाखेरि चाहिँ तपाईँ ए पास बसी गर्छु भन्नुभयो भने तपाईँले पढेको भुलिसक्दै जानुहुन्छ होइन जीवन ह्युमन नेचरै हो पढेको सधैँभरि सम्झिन्छ अनि क्यारियरमा लहर गर्दाखेरि तपाईँ अनि फेरि रिपढ्ने कि क्यारियरमा फोकस हुने भन्ने चेष्टा हुन्छ ठ्याक्कै एनटिएनसी अप्रुभ इम्प्लोयर पनि भन्ने हो प्लस भनौँ न अब एनटिएनसी हेर्दा बित्तिकै कस्तो भन्दा एउटा चाहिँ अब वाइल्ड लाइफ कन्जर्भेसनदेखि लिएर तपाईँको संरक्षणको कुराहरू आएको छ अनि त्यस्तो अर्गनाइजेसनमा चाहिँ अब एसिसिए कसरी रेलेभेन्ट हुनसक्छ भनेको तपाईँको जबको हिसाबले चाहिँ त्यो एनटिएनसीमा चाहिँ मेजर जब रोल चाहिँ के हो कसै म एज अ फाइनेन्स कन्सल्ट्यान्ट भन्ने आएको छु हो छ त्यहाँको जब दिँदा टाइटल दिँदाखेरि हजुर तर हाम्रो फाइनेन्स कन्सल्ट्यान्ट भएपछि मेरो चाहिँ मेनली प्रोजेक्टहरूको बजेटिङ हजुर रिपोर्टिङ हजुर होइन तिनीहरूको कम्प्लायन्स हजुर होइन आदि इत्यादि हेर्ने अनि त्यसको साथसाथै आन्तरिक रूपमा नि अब चाहिने अब अडिट रिपोर्ट अडिट प्लानिङहरू यता होइन फाइनेन्स इयरली ब्यालेन्स सिटहरू फाइनेन्सियल रिपोर्टहरू होइन अनि हाम्रो महालेखाबाट अडिट हुन्छ त्यसको समन्वय गर्ने आन्तरिक लेखा परीक्षणको समन्वय अनि टोनर अडिटको समन्वय गर्ने हुन्छ अनि एज अ अप्रुभ इम्प्लोयर भनौँ आई थिङ्क अप्रुभ इम्प्लोयरको कुरा चाहिँ त्यति छोइएको छैन सिट्समा पनि प्लस त्यो अप्रुभ इम्प्लोयरले भनेको के हो भन्ने हिसाबले चाहिँ अलिकति भनौँ बुझाइ अप्रुभ इम्प्लोयर भन्दाखेरि एसिसिएले सर्टेन क्राइटेरिया मिट गरेपछि कुनै पनि अर्गनाइजेसनलाई हजुर एसिसिएको ट्रेनी डेभलपमेन्टको लागि हजुर हजुर होइन एउटा इम्प्लोयर छान्छ है हजुर हजुर त्यो छान्दाखेरि कस्तो छ भने त्यसबाट जुन स्टुडेन्टहरू वा ट्रेनीहरू त्यहाँ जान्छ वा त्यहाँ त्यो ठाउँमा एज अ ट्रेनीको रूपमा काम गर्छ उनीहरूले पिआरको तीन वर्ष रिक्वायरमेन्टमा होइन त्यहाँबाट लिएको पिआरलाई हजुर एसिसिएले रेकगनाइज गर्छ होइन अन्त जाँदाखेरि के हुन्छ भने तपाईँले पिआर रिक्वायरमेन्टहरू भर्नुपर्ने क्वेसनहरू साइन अप गर्नुपर्ने के छ तर एप्रुभ इम्प्लोयरबाट गर्दाखेरि तपाईँलाई त्यो रिक्वायरमेन्ट कोही ठाउँहरू त पर्छ हाम्रो फेरि एसिसिएको कस्तो भने एनटिएनसी कस्तो छ भने सिओपी नै पाउने टाइपको छ कि ग्लोबल सिओपी हजुर त्यसको लागि गर्दाखेरि त्यहाँबाट तपाईँले ट्रेनिङ लिनु थ्री इयर्स भने तपाईँले त्यसबाट यता पिआर भर्न सहिलो भयो होइन अर्को एसिसिएले रेकगनाइज गर्ने भयो अर्को कुरो चाहिँ तपाईँले सिओपीको लागि नि एप्लाई गर्नु खोज्नु भयो भने ग्लोबल सिओपी नि पाउनु नै भयो त्यही भएर त्यो एसिसिए ओके आई थिङ्क अब अलिकति तपाईँको भन्नु जबको रोलको हिसाबले चाहिँ अहिले हजुरले जुन एसिसिएमा लर्न गरेको स्किल्सहरू छ त्यो कतिको रेलेभेन्ट छ एसिसिएको कन्टेक्स्टमा अनि प्लस एनटिएनसी जस्तो अर्गनाइजेसनमा चाहिँ हजुरले लर्न गरेको कुराहरू चाहिँ भनौँ न मेनली चाहिँ तपाईँको वाइल्ड लाइफतिर फोकस भएको अर्गनाइजेसनमा पनि एसिसिएको रोल चाहिँ हुन्छ अनि प्लस हामीले पढेको कुराहरू चाहिँ रेलेभेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ कस्तो छ सर एसिसिएले नट ओन्ली एकाउन्टिङ नलेज हजुर अडिट नलेज हजुर यसले अरू धेरै कुराहरू सिकाउँछ हजुर हजुर स्किल र नलेजको हिसाबमा एसिसिएको धेरै राम्रो ऊ छ हजुर कोर्स स्ट्रक्चरहरू छ हजुर त्यही भएर एसिसिएले काम गर्दाखेरि अडिट फर्ममै वा अडिटै गर्नुपर्छ भन्ने नभइकन अरू अब इन्टरनेसनल डोनरहरूको कम्प्लायन्सहरू होइन आन्तरिक कम्प्लायन्सहरू होइन अनि आन्तरिक लेखा व्यवस्थापन वा म्यानेजमेन्टहरू होइन धेरै कुरामा सहयोग गर्नुभएको भएर एनटिएनसीमा वाइल्ड लाइफ भनेर वाइल्ड लाइफ मात्र नभएर नेचर कन्जर्भेसन मात्र नभएर होइन त्यहाँ फाइनेन्सियल पनि चाहियो चाहियो चाहिएको भएर त्यो गर्दाखेरि कस्तो छ भने
इन्टेन्सीमा नि डिफ्रेन्ट फेरि इन्टरनेसनल डोनरहरू आउने भएको भएर हजुर अनि एसएससी त अपडेटेड छ आइएफआरएसहरूमा भनौँ अनि एकाउन्टिङ स्ट्यान्डर्डमा भनौँ हजुर अपडेटेड जे कुरा नि अपडेट छ अनि इन्टरनेसनल डोनरहरूले चाहने त्यस्तो रिपोर्टहरू छ त्यो अन्डरस्ट्यान्ड गर्नलाई एसएससी भइयो भने त्यहाँ हजुर हजुर एसएससी मेरो नलेज वा एक्सपर्टिजहरू त्यहाँ प्रयोग गर्दाखेरि त्यही अनुसारको हुने भएको भएर त्यो एकदम रिलेभेन्ट छ हजुर हजुर आई थिङ्क अब अन्तिमतिर चाहिँ आई थिङ्क मैले सबैलाई सोध्ने क्वेसन चाहिँ एउटा भनौँ न एक्जिस्टिङ स्टुडेन्ट्सहरूलाई चाहिँ हजुरको एउटा एडभाइस ओर भनौँ न कुनै नयाँ विद्यार्थी भनौँ न भर्खर प्लस टू गरेको विद्यार्थीलाई चाहिँ एसिसिए जोइन गर्नको लागि चाहिँ खोजिरहेको छ भने चाहिँ एडभाइस के छ भने सर एसिसिए जोइन गर्न लागेको र पढ्दै गरेको स्टुडेन्टलाई सबभन्दा मेन कुरो मैले भन्छु तपाईँहरू कुनै कुरा पढ्दै हुनुहुन्छ भने क्यारियर म्याटर सोध्नुहुन्छ कि आफ्नो नलेज वा स्किल डेभलप गर्नु यदि तपाईँले नलेज स्किल डेभलप गर्नुहुन्छ भने एसिसिए इज द बेस्ट क्वालिफिकेसन होइन यो ग्लोबल छ नलेज स्किलहरू एक्सपर्ट यस स्किलहरू एकदम राम्रो छ तर तपाईँले अडिटै गर्नु छ नेपालै बस्नु छ भने एसएससी माइट नट बी द बेस्ट वान बट तपाईँले यदि मेरो नलेज बढाउँछु म जुनसुकै सेक्टरमा जान सक्छु होइन एसएससीले त एक त म्यानेजमेन्ट स्किल डेभलप गर्छ अर्को नलेज ब्रोडन गर्छ अर्को स्किल डेभलप गर्छ तपाईँलाई त्यो भयो भने कुनै पनि क्यारियरमा जानलाई तपाईँलाई कुनै ठाउँमा बाटो छेक्दैन भनेको एकाउन्टेन्ट मात्रै भएर बस्नुपर्छ भन्नै छैन किनभने एकाउन्टेन्ट मात्र हुन त तपाईँले एमए गरे नि भयो एमकेएम गरे नि भयो होइन त्यो एकाउन्टेन्ट हुनलाई त जो पनि हुन्छ प्लस टू पास गरेको स्टुडेन्ट नै नर्मल एउटा अर्गनाइजेसनमा गएर एकाउन्टेन्ट भएर बसिरहेको हुन्छ एकाउन्टेन्ट इज नट अ ठुलो कुरो होइन एकाउन्टेन्ट एउटा ठुलो कुरो होइन तर तपाईँको म एउटा प्रोफेसनल क्यारियर डेभलप गर्छु भन्नुहुन्छ भने एसएससी इज द बेस्ट क्वालिफिकेसन सो थ्याङ्क यू फर कमिङ टु द सो सर थ्याङ्क इट वाज नाइस सो मलाई पनि खुसी लाग्यो धन्यवाद बोलाउनु हजुर थ्याङ्क यू फर वाचिङ द स्ट्रिट सो विल मिट अगेन इन अनदर एपिसोड थ्याङ्क यू